स्वागत छ भाइ बहिनीहरूलाई अकबर र बिरबलका रोचक कथाहरूमा। र भाइ बहिनीहरू, आज म तपाईँको लागि अकबर र बिरबलको एउटा रोचक कथा लिएर आएको छु। कथाको शीर्षक छ बादशाहको दारी, अकबरको दारी। एक दिनको कुरा हो, बादशाह अकबरले दरबारमा एउटा अनौठो प्रश्न सोधे। उनले भने, कसैले मेरो दारी ताने भने उसलाई के सजाय दिनुपर्छ? बादशाहको यस्तो अचम्म लाग्दो प्रश्न सुनिसकेपछि दरबारमा त्यो चाहिँ सभामा उपस्थित सबैले आफ्नो आफ्नो तर्क दिए। एकजनाले भने, उसलाई त कोर्राले हान्नुपर्छ महाराज। कोर्रा भनेको अत्यन्तै एउटा दण्ड दिने, हान्ने एउटा रस्सी हुन्छ। अर्कोले भन्यो, उसलाई फाँसी दिनुपर्छ महाराज, उसलाई मारिदिनुपर्छ महाराज भन्छ। अर्कोले भन्छ, उसलाई उसको टाउको गिडिदिनुपर्छ, उसको टाउको काटिदिनुपर्छ महाराज। सबैजनाले आफ्नो आफ्नो विचार राखे। त्यसपछि अकबरले, राजा अकबर बादशाहले सोधे बिरबललाई, बिरबल तिमी चाहिँ के भन्छौ, मेरो दारी तान्ने व्यक्तिले के सजाय पाउनुपर्छ, ल भन त। बिरबलले उठेर भन्छन्, महाराज उसलाई त मिठाई दिनुपर्छ। मिठाई? सबैजनाले एकैसाथ भने, मिठाई? सबैजना हाँसे। हो, बिरबलले भने, मिठाई दिनुपर्छ, किनभने बादशाह, हाम्रो बादशाह, हाम्रो राजा अकबरको दारी तान्ने हिम्मत कोसँग हुन्छ र? उहाँको दारी तान्ने हिम्मत भनेको त उहाँको नातिसँग मात्र हुन्छ, र उहाँको नातिलाई दिने के हो, मिठाई हो। यसरी बिरबलको एउटा चलाखीपूर्ण अत्यन्त तार्किक उत्तर सुनिसकेपछि सबैजना मन्त्रमुग्ध भए। सबैजना कोही बोल्न सकेन, सबैजना एकदमै प्रभावित भए। र अकबर राजाले, बादशाहले बिरबललाई आफ्नो औँठी फुकालेर उपहार दियो। दरबारमा सभा सिद्धिन लागेको थियो। एकजना पण्डित आए र भने, म एउटा प्रश्न गर्न चाहन्छु। अकबर राजा दिनभरिको बैठकमा थाकिसकेका थिए, त्यसकारण उनले बिरबललाई भने, कृपया यस पण्डितको प्रश्नको उत्तर चाँडै देऊ बिरबल, म सभा समाप्त गर्न चाहन्छु। पण्डितले भने, म तपाईँलाई छान्ने मौका दिन्छु, तपाईँले छान्न सक्नुहुन्छ, चोइस गर्न सक्नुहुन्छ। तपाईँले या त एउटा गाह्रो प्रश्नको उत्तर दिनुपर्छ, या सयवटा सजिला प्रश्नको उत्तर दिनुपर्छ। बिरबललाई पनि सयवटा प्रश्नको उत्तर दिनुहुँदा एउटा अप्ठ्यारो गाह्रो प्रश्नको उत्तर दिन उनी राजी भए, खुसी भए। र पण्डितले सोध्छ, पहिला कुन आयो, कुखुरा कि अन्डा? बिरबलले तत्कालै भन्छ, कुखुरा। पण्डितले भन्छ, तपाईँले यसरी कसरी भन्न सक्नुहुन्छ तत्कालै, के छ तपाईँको कारण, तर्क दिनुहोस्। बिरबलले भने, पण्डितजी, यो तपाईँको दोस्रो प्रश्न हो, मैले एउटा मात्रै प्रश्नको उत्तर दिनको लागि मात्र समय दिएको थिएँ, र तपाईँले मलाई एउटा मात्रै प्रश्न दिए हुन्छ भन्नुभएको थियो, तपाईँले बढी प्रश्न गर्न पाउनुहुन्न। यस्तो चलाखीपूर्ण उत्तर, यस्तो तार्किक उत्तर सुनिसकेपछि पण्डित चाहिँ केही बोल्न सकेनन्, उनी सरासर फर्केर गए। भाइ बहिनीहरू, यस्तै खालका अकबर र बिरबलका रोचक कथाहरू सुन्नको लागि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला। धन्यवाद।